सो तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो लोकसेवाको जिकेको क्लासमा। हामी नेपालको इतिहास पढ्दै थियौ, जहाँ हामीले अगाडिको कक्षामा लिच्छवी कालसम्मको कुराकानीहरू चर्चा गरेका थियौ र अब हामी मध्यकालतिर प्रवेश गर्यौं। हामीले प्राचीन कालको जुन इतिहास थियो, विक्रम सम्बत 936 सम्मको जुन इतिहास थियो, गोपाल वंशी, महिषपाल वंशी, किरात वंशी र लिच्छवी वंशीहरूको तिनीहरूको इतिहास हेर्यौं। अब हामी मध्यकालमा आउँछौँ। मध्यकालमा खास गरिकन मल्ल राज्यको बारेमा हामीले चर्चा गर्छौँ। अब यहाँ मध्यकालको सुरु कहिले भयो त, यसको सुरुवात कहिले भयो त भनेर भन्दाखेरि एउटा घटना छ, एउटा व्यक्तित्व छन् खासमा, साङ्खधर साक्वा। के भएको रहेछ भने एकपटक हाम्रो यता नेपालमा एउटा राजा रहेछन्, अनि ती राजाका पुरोहितले तिनलाई सल्लाह दिएछन् कि राजा जाऊ विष्णुमती नदीको किनारबाट एक डोको बालुवा लिएर आऊ, त्यो बालुवा भोलि बिहान सुन हुन्छ भनेर राजालाई दिएछन्, अब सल्लाह दिएछन्। अनि राजाले पनि अब राजा थोरै लिन जान्छ, राजाले त कोही भरियालाई पठाउँछन्। अनि भरियालाई पठाएछन्, भरिया आएछ चाहिँ विष्णुमती नदीको किनारमा एक डोको बालुवा यसरी बोक्दै रहेछ बिहानै क्या, एका बिहानै 4 बजे। अनि एउटा यसो मान्छे आएछ हेरेछ, एउटा व्यापारी मान्छे, अनि कुछ तो गडबड है भनेर भनेछ क्या उसले मनमनै। त्यो मान्छे कोही नभएर त्यही व्यापारी साङ्खधर साक्वा थिए है, साङ्खधर साक्वा। अनि केही त यहाँ गडबडी छ भनेर भनिसकेपछि उनले भरियालाई गरेर सोधे, ए यो बालुवा एक्का बिहानै 4 बजे किन लिन आएको, के त्यस्तो हतारो परो भनेर यसरी सोधिसकेपछि भरियालाई भनेछन्। अनि राजाले चाहिँ बिहानै बालुवा एक डोको बालुवा लिएर आउनु यहाँ खनाउनु भनेर भन्नुभएको थियो, मैले त्यही गर्न लाग्या हो भनेर भरियाले भनेछ। अनि साङ्खधर साक्वाले चाहिँ केही न केही त छ यो बालुवामा भनेर सोचेर, ल ठिकै छ त्यसो भए यसो गर न त, अब तैँले राजालाई लगिदिनै पर्छ हेर भरिया, एक डोको चाहिँ मेरोमा झार्दे, बरु म तँलाई अलिकति पैसा दिन्छु, सुरको डोको मेरोमा झार्दे, अनि त्यसपछि अर्को डोको लगेर अर्को डोको चाहिँ राजाकोमा झारिदिनु भनेर भनेछ। अब भरिया पनि खुसी भइहाल्यो, अब एक्स्ट्रा पैसा पाउने भएपछि बिचरा। अनि उसले एक डोको चाहिँ बिहानको सुरुको एक डोको चाहिँ शङ्खधर साक्वाको घरमा झारिदिएछ, अनि अर्को डोको राजाकोमा लिएर गएछ। लास्टमा यतापट्टि जुन शङ्खधर साक्वाकोमा झारेको बालुवा थियो नि, त्यो चाहिँ सुन भएछ कि, त्यति बेला सुन भएछ। अनि त्यही सुनको माध्यमले उनले त्यति बेला नेपालका अथवा उपत्यकाका जनताहरूको ऋण चाहिँ सबै तिरिदिए अरे कि। अनि त्यही दिनलाई नेपाल सम्मतको रूपमा सुरुवात गरियो भनेर पनि भनिन्छ। सो विक्रम सम्मत 936 कार्तिक 25 गतेबाट नेपाल सम्मतको सुरुवात भयो, यही साङ्खधर साक्वाले नेपाल सम्मतको सुरुवात गरेका थिए भनेर पनि भनिन्छ। त्यही भएर उनलाई अब राष्ट्र विभूतिको सम्मानबाट पनि सम्मानित गरिएको छ। 2056 मङ्सिर 3 गते हाम्रो 15 राष्ट्र विभूति रहेका छन् उनी शङ्खधर साक्वा। अब अहिलेसम्म त 18 राष्ट्रविधि पुगिसकेका छन्, अन्तिम 18 राष्ट्रविधि भनेको जयपृथ्वी बहादुर सिंह हुन् होइन। अनि त्यसपछि चाहिँ मध्यकालीन समय सुरुवात भयो भनेर भनिन्छ कि, यो घटनापछि चाहिँ मध्यकालीन समय, यानि कि नेपाल सम्मतको सुरुवात पछि मध्यकालीन समय नेपालमा सुरुवात भयो। अब समयक्रम अनुसार अब लिच्छवीहरूकै शासन थियो है त्यति बेला, तर लिच्छवीहरू एकदम कमजोर भइसकेका थिए त्यो समयमा। साङ्खधर साक्वाको पालामा राजा राघवदेव थिए, तर त्यति बेला चाहिँ लिच्छवीहरूको शासन नेपालमा भए पनि एकदमै कमजोर भइसकेका थिए लिच्छवीहरू, किनकि विभिन्न प्रशासनिक क्षेत्रमा त विभाजन त गरियो, गरेको हो नि त होइन, लिच्छवी कालमा विभिन्न प्रशासनिक केन्द्रहरू थिए, तर राम्ररी चलाउन नसकेको कारणले गर्दाखेरि अब कमजोर स्थितिमा पुगिसकेका थिए कि, टुक्रिसकेका भनेको चाहिँ थिएनन् तर कमजोर स्थितिमा पुगिसकेका थिए। विक्रम सम्बत 1258 चाहिँ के भयो त भन्दाखेरि, त्यति बेला लिच्छवीकालीन समयका अन्तिम राजा जय कामदेवलाई
पराजित गरेर हाम्रो अरिदेवले शासन आफ्नो हातमा लिए भनेर इतिहासकारहरूले भन्छ। आफ्नो हातमा लिएर अरिदेवले, जसलाई हामी अरिमल्लका नामले पनि चिन्ने गर्दछौँ। अनि त्यसपछि मल्ल वंशको सुरुवात भयो भनेर भनिन्छ खासमा है। अब त्यति बेलाको शासन केन्द्र कहाँ थियो त मल्ल वंशीहरूको भन्दाखेरि उपत्यका नै थियो। त्यति बेला चाहिँ खास गरिकन भक्तपुरमा यिनीहरूले शासन केन्द्र बनाएर शासन सत्ता अगाडि बढाएका थिए। कसले? मल्लहरूले है। अब यो तपाईँलाई कहिले काहीँ एउटा प्रश्न सोध्न सक्छ कि चापा गाउँमा बस्ती कसले बसालेका थिए भनेर सोध्न सक्छ होइन। अब बोलम्बुमा बस्ती बसाल्ने त हामीले हेऱ्यौँ, किर्तिपुरमा हेऱ्यौँ, भक्तपुरमा भन्यौँ, त चापा गाउँमा कसले बस्ती बसाल्यो भनेर भन्यो भने चाहिँ राजल देव र कठय मल्ल। राजल देव र कठय मल्लले चाहिँ ललितपुरभन्दा अलिकति दक्षिणमा पर्ने एउटा चापा गाउँ छ, त्यो चापा गाउँमा बस्ती बसालेका थिए अरे त्यति बेला। अनि पछि अरिदेवले चाहिँ आक्रमण गरेर शासन सत्ता आफ्नो हातमा लिएका थिए भनेर भनिन्छ। सो प्रथम मल्ल, प्रथम मल्ल राजाको हुन् त अरिदेव अथवा अरिमल्ल। अब यहाँ अन्तिम राजा के छन्? यक्ष मल्ल। खासमा अन्तिम मल्ल राजा चाहिँ जयप्रकाश मल्ल हुन्। ए सरी, जयप्रकाश नै, हाम्रो यो भक्तपुरको अन्तिम राजा रणजित मल्ल हुन्। तर यहाँ मैले अन्तिम मल्ल राजा यक्ष मल्ल भनेर लेखेको छु। यसको अर्थ बुझौँ ल, यक्ष मल्लको पालामा के भयो त भन्दाखेरि उपत्यका विभाजन भयो क्या। त्यति बेला उपत्यका काठमाडौँ, ललितपुर र भक्तपुर तिनटैलाई एउटै राज्य मानिन्थ्यो। अनि यक्ष मल्लको पालामा उनले आफ्ना छोराहरूलाई चाहिँ विभाजन गरिदिएका थिए कि ला त कान्तिपुर लग, ला त भक्तपुर लग, ला त ललितपुर लग भनेर अंशवण्डा गरिदिएका थिए। हाम्रो हेर्नुहोस्, रत्नमल्ललाई कान्तिपुरका राजा बनाइदिए, रणामल्ललाई पाटनका राजा बनाइदिए, र राय मल्ललाई भक्तपुरका राजा बनाइदिए। रत्न, रण र राय, तिनटै र र र, पहिला पहिला राजा सुरु सुरुको। यक्ष मल्लको पालामा चाहिँ उपत्यका विभाजन भएको हो, ठिक छ। अब हामी चाहिँ यहाँ के पढ्ने हो त, यो मल्ल वंशी शासनमा हामी के पढ्छौँ त भन्दाखेरि, खासमा कान्तिपुरका यहाँ मैले राजाहरू राखिदिएको छु। हेर्नुहोस्, रत्नमल्लदेखि जयप्रकाश मल्लसम्म, त हामी यहाँ महेन्द्र मल्ल, लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्ल र जयप्रकाश मल्ल, यी चारजना राजाहरू अलिक प्रमुख राजाहरू छन्, यिनीहरूको बारेमा चर्चा गर्छौँ। त्यस्तै पाटनको कुराकानी गर्ने हो भने सिद्धि नरसिंह मल्ल, योग नरेन्द्र मल्ल र तेज नरसिंह मल्लको बारेमा हामीले चर्चा गर्छौँ। र भक्तपुरका राजाको कुरा गर्नुहुन्छ भने हामी कसै कसैको विषयमा थोरै थोरै कुराहरू गर्छ। भक्तपुरका राजाहरूको त्यस्तो विशेषता भने छैन है, अलिक केही केही छ, त्यो हामी हेर्छौँ। तर कान्तिपुर, भक्तपुर र ललितपुरका राजाहरूको बारेमा हेर्नुभन्दा पनि अगाडि उपत्यका विभाजन हुनुभन्दा अगाडिका राजाहरू हेरौँ। सुरुमा यक्ष मल्लभन्दा अगाडिका राजाहरू, सो पहिलो राजा छन् हाम्रो अरिमल्ल, मल्लकालका प्रथम राजा। अब खासमा मल्ल भनेर यिनले नै लेखेका हुन् कि, यिनको नाम खासमा अरिदेव थियो, अरिमल्ल थिएन। यिनी चाहिँ कुस्ती खेल्दै थिए अरे कि, लडाइँ गर्दै थिए अरे, अनि कुस्ती खेल्दा खेल्दै घरमा चाहिँ यिनको छोरो जन्मियो अरे, अनि त्यही भएर ल त अब मल्ल युद्ध भन्छन् क्या, के भन्छन्, मल्ल युद्ध भनेर भन्छन् कुस्तीलाई। त मल्ल युद्ध गर्दा गर्दै छोरो जन्मियो, ठिक छ ल अब मल्ल राख्ने भनेर चाहिँ मल्ल राख्यो फर, अनि त्यहाँबाट चाहिँ मल्ल वंशको सुरुवात भयो भनेर पनि भनिन्छ। त्यसपछि अरिमल्ल पछाडि अर्का राजा भन्छन् अभय मल्ल, दोस्रो मल्ल राजा अभय मल्ल। पशुपतिनाथमा माईस्थान गराउने र कलश पूजा गर्ने चलन चलाउने राजा को हुन्? अभय मल्ल। यो तपाईँलाई सोधेको के छ भने, भूकम्पमा परेर मर्ने राजा को हुन् भनेर सोधेको छ है। भूकम्पमा परेर मर्ने राजा को हुन्? अभय मल्ल, जो कोहीसँग डराउँदैनन्, जसमा भय नै छैन, अबुला कसले मार्ने त भनेर ल ठिक छ, प्रगतिले भूकम्प नै ल्याइदियो, भूकम्पले मारिदियो है। र नेपाल 22 र 24 राज्यमा विभाजन भएको, विभक्त भयो, कसको पालामा हो? अभय मल्लको पालामा, 22 र 24 राज्य। अब मैले तपाईँलाई अगाडि भनिहालेँ, लिच्छवी शासन व्यवस्थामा
राज्यहरू कमजोर भइसकेका थिए कि अनि अभय मल्लको पालामा आएर चाहिँ टुक्रिए। अब हाम्रो एउटा कर्णालीको खस राज्य थियो होइन, कर्णालीको खस राज्यको स्थापना नागराजले गरेका थिए, यो जुम्लाको सिन्जालाई चाहिँ राजधानी बनाएर एकदम शक्तिशाली राज्य थियो क्या यो खस राज्य। खासमा त्यति बेलाको समयमा शक्तिशाली राज्य थियो खस राज्य। त्यसमा खस राज्य चाहिँ विभक्त भयो, यो खस राज्य 22 राज्यमा टुक्रियो, 22 राज्यमा विभिन्न राज्यहरू यो 22 राज्यमा बनेका छन् है। हाम्रो जुम्ला, अछाम, दुल्लु, राजकोट, बिमकोट, दादरकोट, रुकुम, डोटी, सल्यान, दैलेख, दर्ना, खुसरी, बाजुरा यस्ता छन् त्यति बेलाका राज्यहरू। अर्को हाम्रो गण्डकी क्षेत्र भन्ने थियो, गण्डकी क्षेत्र चाहिँ त्यस्तो शक्तिशाली राज्य थिएन क्या, पहिले काम चलाउने राज्य थियो, तर यो पनि 24 राज्यमा टुक्रियो त्यति बेला। नुवाकोट, गोर्खा, यो गोर्खा त्यही 24 राज्य मध्येको एउटा राज्य हो। हाम्रो पाल्पा, गुल्मी, धुरकोट, इस्मा, गलकोट, पर्वत यस्ता राज्यहरू थिए 24 राज्यमा। अर्को हाम्रो यतापट्टि एउटा राज्य थियो पूर्वमा, पूर्वको तल अहिले जुन मोरङ, सिरा, सप्तरी, सुनसरी तपाईँ भन्नुहुन्छ नि, त्यति बेला एउटा राज्य थियो क्या, त्यसलाई भनिन्छ सिमरनगढ राज्य, सिमरनगढ अथवा डोय राज्य पनि भनिन्छ। कर्नाटक वंशीहरूको राज्य हो, त्यही भएर कर्नाटक राज्य पनि भनिन्छ, तिरहुत राज्य पनि भनिन्छ, जे भने पनि एउटै हो। बाराको सिमरनगढबाट आएर राजधानी बनाएर त्यो राज्य चलाइन्थ्यो। हाम्रो नान्यदेवले चाहिँ त्यो राज्यको स्थापना गरेका थिए अरे सिमरनगढ राज्यको। अनि पछि मुसलमानहरू आएर आक्रमण गर्छन्, अब एकछिनमा अहिले आक्रमण गर्छन् यहाँहरूमा। अनि आक्रमण गरिसकेपछि हरिसिंहदेव चाहिँ अन्तिम राजा हुन्छन्, उनी मर्छन्, बाँकी राजा नेपालतिर आउँछन्। त्यस्तो छ कथा। त यो हाम्रो अभय मल्लका पालामा 22 र 24 राज्यमा टुक्रियो भनेर तपाईँहरूले ख्याल गर्नु है त। अब यही 22 र 24 चाहिँ उयो गरे हुन् कि, एकीकरण गरे हुन् पृथ्वीनारायण शाहले, टुक्रिएकोलाई फेरि जोड्नु भयो। अब अर्को यहाँ जयस्थिति मल्ल छन्, हेर्नु है, जयस्थिति मल्ल। अब जयस्थिति मल्ल चाहिँ खासमा कर्नाटक वंशी, अहिले भर्खर मैले तपाईँलाई भने नि शिवरनगढ राज्य, बारा राज्य, डोया राज्य, तिरहुत राज्य, त्यति बेला हरिसिंहदेव राजा थिए, नान्यदेवले स्थापना गरेको राज्य हो हाम्रो सिमरनगढ। र त्यति बेला सिमरनगढमा को थियो राजा, हरिसिंहदेव थियो। अब यतापट्टि उपत्यकामा को थियो राजा, रुद्रमल्ल, उपत्यकामा को थियो, रुद्रमल्ल है। अनि उता हरिसिंहदेवलाई चाहिँ आक्रमण गरे, आक्रमण गरिसकेपछि हरिसिंहदेवको अन्त्य भयो र हरिसिंहदेवको श्रीमती र छोरा चाहिँ आए, भागेर आए, यता उपत्यकामा शरण लिनको लागि आए। रुद्रमल्लको कोही छोराहरू थिएनन् त, उनले शरण पनि दिए। अनि रुद्रमल्लकी छोरी थिइन् नायक देवी, रुद्रमल्लकी छोरीको थिइन् नायक देवी। नेपालको पहिलो नायबी शासन चलाउने को हुन् भनेर भन्यो भने तपाईँहरूले नायक देवी भनेर भन्नुपर्छ। पहिलो नायबी शासन यिनले चलाएकी हुन् नायक देवीले। अब नायक देवीको पनि छोरी राजल्ल देवी, नायक देवीको पनि छोरीको राजल्ल देवी, हेर्नु है, रुद्रमल्लको छोरी नायक देवी, नायक देवीले पहिलोपल्ट नायबी शासन चलाइन्, त्यसपछि यिनकी छोरी राजल्ल देवी। यो राजल्ल देवीको विवाह चाहिँ कोसँग हुन्छ, जयस्थिति मल्लसँग हुन्छ, जयस्थिति मल्लसँग। अनि विवाह भइसकेपछि अब त्यति बेला डोलाजी प्रथा थियो, घरमै बस्ने प्रथा थियो, त जयस्थिति मल्लले मल्ल थर धारण गर्छन् अनि लास्टमा यिनी राजा भन्छन्। तर यिनी खासमा मल्लवंशी होइनन्, यिनी कर्नाटक वंशी हुन् र हामीलाई समाज सुधारक राजाको रूपमा पनि चिन्छौँ। जयस्थिति मल्लले थुप्रै सुधारका कार्यहरू गरेका छन्। अब यहाँ हेर्नुहोस् है, मैले जयस्थिति मल्लका सुधारका कार्यहरू तपाईँलाई राखिदिएको छु। जस्तो सामाजिक सुधारमा चार जात 36 वर्ण, चार जात 36 वर्णमा विभाजन गरेका कसले, हाम्रो जयस्थिति मल्लले।
धर्मशास्त्र अनुसार पेसा पहिरन छुट्याउने थिति बाँध्ने भनेको अब जस्तो पेसा गरिन्छ त्यही अनुसारको लुगा लगाउने अनि जन्म हुँदाखेरि मृत्यु हुँदाखेरि अथवा विवाहमा भोज भतेराहरू खुवाउने चलन अहिले पनि मनाइन्छ नि तल्लो जातको आइमाईले माथिल्लो जातको लोग्ने मान्छेसँग विवाह गरेमा त्यो लोग्ने मान्छेको जात तल झर्ने यस्तो चलन हेर्नुहोस् यो जसरी मलाई चलाएका रहेछन् समाजका विभिन्न विषयहरूमा यिनले केही थिति बाँधेका थिए त्यही भएर यिनलाई समाज सुधारक राजा भनेर पनि भनिन्छ अब धार्मिक सुधारको कुराकानी गर्नुहुन्छ भने विभिन्न प्रकारका मठ मन्दिरहरू यिनले बनाए पशुपतिनाथको आर्यघाट ललितपुरको कुम्भेश्वर मन्दिर यिनले नै बनाउ जयस्थिति मल्लले हजुर हजुर ए हुन्छ हुन्छ ल भैरवको मूर्ति यिनले बनाए है पशुपतिनाथको आर्यघाट लवकुशको मन्दिर कुम्भेश्वर मन्दिर यानि कि धार्मिक क्षेत्रमा पनि यिनले सुधार गरेका छन् जयस्थिति मल्लले अर्थको क्षेत्रमा हो यो तपाईँलाई सोधेको छ है मैले यहाँ तपाईँलाई अन्डरलाइन गरेका छु क्षेत्रकार र तक्षकार भन्ने यो लोकसेवामा सोधेको छ हेर्नुहोस् है बाली जुन बाली हामी लगाउँछौँ नि धान मकै यस्तो बालीहरू लगाउँछौँ त्यो बाली लगाउने जुन खेत हुन्छ त्यो खेत नाप्ने मान्छेलाई चाहिँ क्षेत्रकार भनेर भनिन्छ भने घडेरी नाप्नेलाई के भनिन्छ तक्षकार घडेरी नाप्नेलाई तक्षकार बाली लगाइने खेत नाप्नेलाई चाहिँ क्षेत्रकार यो सोधेको छ तपाईँले ठ्याक्कै उल्टो बनाएर सोधेको छ है ठिक बेठिक छुट्याउमा याद गरिराख्नु त्यसै गरिकन हेर्नु जग्गा जमिनको नाप जाँच गर्ने तथा जग्गा जमिन धितो राखी ऋण दिने चलन अब अहिले पनि छ नि हामीले ऋण लिनु पर्यो भने धितो राख्छौँ नि धितो राख्ने चलन छ नि यिनले चलाएका थिए त्यति बेला अहिले पनि त्यही छ जग्गालाई चार भागमा यिनले डिभाइड गरेका थिए अब्बल दोयम सिम र चाहार चार भागमा विभाजन गरेका जयस्थिति मल्ल मानापाथी करुवा चौथी धार्नी छटाक तोला यस्ता विभिन्न नाप तोलका प्रचलनहरू पनि यिनले चलाए जयस्थिति मल्लले अब साहित्यिक सुधार गर्नुहुन्छ भने रामायणको भैरवानन्द नाटक यिनले लेखे मानव न्यायशास्त्रको रचना यिनले गरे व्यावसायिक शिक्षाको सुरुवात गर्ने पहिलो राजा भनेर कसलाई चिनिन्छ भनेर सोधेको क्वेशन हो तपाईँलाई लोकसेवामा व्यावसायिक शिक्षाको सुरुवात गर्ने पहिलो राजा जयस्थिति मल्ल यस्ता विभिन्न आर्थिक क्षेत्रमा धार्मिक क्षेत्रमा सामाजिक क्षेत्रमा र साहित्यिक क्षेत्रमा सुधारका कार्यहरू गरेका हुनाले जयस्थिति मल्ललाई समाज सुधारक राजा भनेर हामी चिन्छौँ त्यसपछि अर्को राजा छन् यक्ष मल्ल नेपाल मण्डलेश्वर भनेर चिनिने हाम्रो यक्ष मल्ल एकीकृत नेपालका अन्तिम राजा अब यक्ष मल्लको विषयमा याद गर्नुपर्ने कुरा मेन कुरा चाहिँ के हो भने महाराष्ट्रका भट्ट पुजारीलाई पशुपतिनाथको पुजारी बनाउने चलन यिनले चलाएका हुन् महाराष्ट्रका भट्ट पुजारीहरू मात्रै पशुपतिनाथमा आएर पुजारी हुन सक्छन् त्यसै गरिन भक्तपुरको हाम्रो दत्तात्रेय मन्दिर जुन छ जसलाई हामी भगवान विष्णु शिव र ब्रह्माजी तिनटैको रूप भनेर चिन्दछौँ दत्तात्रेयलाई दत्तात्रेय मन्दिर तौमडी मन्दिर यक्षेश्वर मन्दिर यक्षमल्लले बनाए र उपत्यकालाई चाहिँ के गरे विभाजन पनि यिनले गरे मेजर गुरु उपत्यका विभाजन गर्ने काम कस्तै गरेका हुन् यक्षमल्लले यिनले आफ्नो छोराहरू रत्नमल्ल रायमल्ल र रणमल्ललाई चाहिँ कसैलाई कान्तिपुर कसैलाई भक्तपुर र कसैलाई ललितपुर दिएर काम कुरो सल्टाए अंशभण्डा गरिदिए है
अब त्यसपछि हामी जान्छौँ शासनतिर। ल अब कान्तिपुरको सुरुमा हेरौँ, कान्तिपुर भनेको शक्तिशाली राज्य थियो त्यति बेला। त्यति बेलाको सबैभन्दा शक्तिशाली राज्य भनेकै कान्तिपुर हो। ललितपुर उपत्यकामा कमजोर राज्य, सबैभन्दा कमजोर राज्य ललितपुर हो है। अब हेरौँ कान्तिपुरको शासन व्यवस्था। कान्तिपुरका प्रथम राजाको हुन् रत्नमल्ल। तामाको मुद्रा प्रचलनमा ल्याउने को हुन्? रत्नमल्ल। यिनले तामाको मुद्रा प्रचलनमा ल्याएका रहेछन्। अब कतिवटा मुद्रा कतिले ल्याइसके होइन? हाम्रो सुरुमा नेपालको पहिलो मानाङ्गा मुद्रा, त्यसपछि अंशुवर्माले लिएर आए वैष्णव मुद्रा, पछि अहिले एकछिनमा आउँछन् सिद्धिनरसिंह मल्लले छालाको मुद्रा, प्रताप मल्लले चारगुने मुद्रा, हाम्रो चाहिँ शिवसिंहले सुनको मुद्रा, यस्ता विभिन्न मुद्राहरू छन् लिएर आउने। जयप्रकाश मल्लले जावा लिएर आउँछन्, सबैभन्दा साना मुद्रा। नरेन्द्र देवले पर्ण पुराण मुद्रा। ल यो रत्नमल्लको विषयमा त्यति धेरै याद गर्नुपर्ने कुरा त छैन, बस यति याद गर्नुहोस् यिनी कान्तिपुरका प्रथम राजा हुन् र यिनले तामाको मुद्रा त्यति बेला क्षेत्रमा ल्याएका थिए। अर्को महेन्द्र मल्ल छन्। हो, यहाँबाट तपाईँलाई लोकसेवामा क्वेसन सोधेको छ महेन्द्र मल्लबाट। चाँदीको मुद्रा प्रचलनमा ल्याउने को हुन्? महेन्द्र मल्ल। र जबसम्म जनताको घर दुरीबाट धुवा निक्लिँदैन नि तबसम्म भोकै बस्ने कि, यानि कि जबसम्म जनताले खाना खाँदैनन् तबसम्म आफूले पनि खाना खानु हुँदैन है, राजाले पनि खाना खानु हुँदैन, न त त्यो खाएको पच्दैन भन्ने खालको सोच अथवा विचारधारा राख्ने थिए महेन्द्र मल्ल। त्यस्ता राजा थिए। जनता मरे भने व्रत बस्ने, केही पनि आहार नगर्ने, निराहार व्रत बस्ने महेन्द्र मल्ल। र रामनवमी, रामनवमीमा खुल्ने हाम्रो काठमाडौँको जुन तलेजु भवानीको मन्दिर छ त्यो पनि महेन्द्र मल्लले नै बनाएका हुन्, जुन चाहिँ रामनवमीमा मात्रै खुल्ने गर्दछ तलेजु भवानीको मन्दिर। सो यिनको महेन्द्र मल्लको तपाईँले याद गर्नुपर्ने प्रमुख दुईटा कुरा चाहिँ के हो भने, एउटा महेन्द्र मल्ली जुन चाँदीको मुद्रा प्रचलनमा ल्याएका थिए यो याद गर्नु, यो सोधेको छ लोकसेवामा, र जनताको घर दुरीबाट धुवा ननिस्केसम्म भोजन नगर्ने महेन्द्र मल्ल। यो दुईवटा कुरा चाहिँ मेजर इम्पोर्टेन्ट कुरा हो महेन्द्र मल्लको बारेमा बिर्सनै नहुने, ठिक छ। अर्को जाउँ लक्ष्मी नरसिंह मल्ल। अब लक्ष्मी नरसिंह मल्लको दुईवटा कुरा तपाईँले याद गर्नुपर्छ, मेजर दुईवटा कुरा है। अब अरू मैले यहाँ राख्दैछु तपाईँहरूलाई, नुवाकोटको भैरवी मन्दिर जीर्णोद्धार गराई 5 सुनको गजुर चढाएका भनेर पनि भनिन्छ, भण्डार खाल बगैँचाको निर्माण गरेका, धोबीको हातको पानी चढाउने राजा भनेर पनि चिनिन्छ लक्ष्मी नरसिंह मल्ललाई, बौला राजा भनेर पनि चिनिन्छ, र काष्ठ मण्डप बनाउने लक्ष्मी नरसिंह मल्ल। तर मेजर दुईवटा कुरा याद गर्नुपर्ने कुरा के हो भने, एउटा काष्ठ मण्डप, त्यागुडा शैलीको काष्ठ मण्डप, यिनी खासमा यो रातो मच्छिन्द्रनाथको जात्रा हुँदाखेरि लुकेर गएको थिए अरे कि, भेष बदलेर, अनि भेष बदलेर गएको क्रममा एउटा मान्छे विशेष भन्ने मान्छेले चाहिँ यसलाई चिनेछ, अनि ए चुप्लाक कसैलाई हल्ला नगर, तँलाई बरु म एउटा रोक दिउँला, अनि त चाहिँ एउटा ठुलो मन्दिर बनाउनु भनेर ठुलो सालको रुख दिएछन् कि, जसलाई पहिले सरुसत्तल भनेर भनिन्थ्यो, त्यही सरुसत्तलबाट मरुसत्तल भनेर नाम राख्यो, अनि अहिले हामी काष्ठ मण्डप भनेर भन्छौँ। हो, यो एउटा मेजर कुरा। कसको पालामा बनेको थियो? लक्ष्मी नरसिंह मल्लको पालामा बनेको थियो, विशेष नाम गरेको व्यक्तिले बनाएका थिए भनेर भनिन्छ, एउटा यो इम्पोर्टेन्ट कुरा। अर्को बौला राजा, बौला राजा भनेर यिनलाई चिनिन्छ, प्रताप मल्लका पिताजी हुनु, पिताजी हुने नि। के भएको थियो भने, लक्ष्मी नरसिंह मल्लका पालामा त्यति बेला विभिन्न काजीहरू थिए, 4-5 काजीहरू थिए, तीमध्येको एक काजी थिए भीम मल्ल, अनि भीम मल्ल चाहिँ तिब्बततिर गएका थिए, तिब्बततिर आक्रमण गर्न भने गएका थिए, अरू काजीहरू पनि गएका थिए, अरू काजीहरू सबैजना हारे, भीम मल्लले चाहिँ तिब्बतको चाहिँ युद्धमा जितेका थिए त्यति बेला, अनि उतातिर सन्धि सम्झौता गरेर उतै बसिराखेका थिए, सन्धि सम्झौता गरेर, खासमा एकदमै ठुलो गुरुभक्त वफादार कुकुर हुँदैनन् त्यस्तै थिए कि खासमा भीम मल्ल। अनि
उनका जो सह समकक्षीहरू छन् सहपाठीहरू छन् भीममल्लका भीममल्लबाट रिसाए नि त होइन अनि कुरा लगाइदिए के हुन्छ नि आफ्नो सँगैको साथीले प्रगति गरेर आफूलाई रिस उठ्छ नि होइन त्यस्तै काजी भीमल्लाका सहपाठीहरूले यता राजाकामा आए उनीहरू त फर्केर आए उपत्यका अनि लक्ष्मीवर सिंह मल्ललाई चाहिँ हुनु नभएको कुरा लगाइदिए कि ए काजीले भीमल्लले चाहिँ उतै जितो अब उतैतिर बस्छ अरे उतैको राजा अब घोषणा गर्न लाग्या छ आफैलाई तिब्बतको राजा घोषणा गर्न लाग्या छ भनेर पुरै भनिसकेपछि अब लक्ष्मी नरसिंह मल्ललाई त अब टेन्सन भयो ऊ राजा हो लक्ष्मी नरसिंह मल्ल राजा हुन् नि त अब कहाँ तिब्बतमा जितेर उतै अब राजा बनाउने भयो भने त लक्ष्मी नरसिंह मल्ललाई सह्य भएन क्या यो कुरा अरू कुरा सह्य होला राजाको पनि प्रतिद्वन्दीहरूको राजा भन्यो भनेपछि राजालाई पनि सह्य हुँदैन क्या लक्ष्मी नरसिंह मल्ललाई पनि अनि उनले तुरन्त ल काजी भीमल्ललाई अब बोलाउनु पर्यो भनेर उनले पठाए चिठी पत्र पठाए अब काजी भीमल्लले त्यो चिठी पाउने बित्तिकै उनी हतार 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 दरबार आएका थिए दरबार आउँदाखेरि अब राजासँग लक्ष्मी नरसिंह मल्लसँग बोल्नै नपाइकन अगाडि नै लक्ष्मी नरसिंह मल्लको आदेशमा उनको टाउको चट्ट काटियो भीमल्लको अनि यही काजी भीमल्लको पत्नी थिइन् भुवन लक्ष्मी को थिइन् भुवन लक्ष्मी अनि भुवन लक्ष्मीले सती जाने बेला सती अब त्यति बेला सती प्रथाको चलन थियो र सती जाने बेलामा सरापेकी थिइन् कि त्यति बेला त्यही भएर नेपाललाई सतीले सरापेको देश भनेर भनिन्छ यो देशको भलो चाहने व्यक्तिको यो देशमा कहिले पनि भलो नहोस् भनेर यसरी उनले सरापेर गएकी थिइन् त्यही भएर नेपाललाई सतीले सरापेको देश भनेर भनिन्छ भीममल्लकी पत्नी भुवन लक्ष्मीले सरापेकी र पछि यो कुरो चाहिँ लक्ष्मी नरसिंह मल्लले थाहा पाउँछन् के थाहा पाउँछन् भन्दाखेरि मैले बेकारमा चाहिँ यी भारदारहरूको कुरा सुनेर भीममल्ललाई मारेछु भनेर पुरै पश्चाताप लाग्छ कि लक्ष्मी नरसिंह मल्ललाई र यही पश्चातापको अग्निमा जलेर लक्ष्मी नरसिंह मल्ल पागल हुन्छ त्यही भएर यिनलाई बौलाहा राजा भनेर भनिन्छ यो दुइटा अलि इम्पोर्टेन्ट कुरा सो बौला राजा र काष्ठमण्डप लक्ष्मी नरसिंह मल्ल अब पिताजी पागल भए के गर्ने ठिकै छ भनेर प्रताप मल्लले आफ्नो पिताजीलाई हटाएर अनि प्रताप मल्ल चाहिँ कान्तिपुरका राजामा छन् शक्तिशाली राजा है कान्तिपुरका अब प्रताप मल्लको विवाह भएको हुन्छ चारजना श्रीमती हुन्छन् हाम्रो यतापट्टि रूपमती अनन्तप्रिया यो लालमती र एउटा कर्णाडेजकी राजकुमारीसँग विवाह भएको हुन्छ अनि प्रताप मल्लले त्यति बेला रजस्वला नभए कि बालिकाको बलात्कार गरे हुन्छन् कि चार छजना श्रीमती भएर भने र सबै राजाहरूले गर्छन् नै कुरा बाहिर चाहिँ आएको हुँदैन यो कुरो चाहिँ बाहिर आएछ रजस्वला नै नभए कि बालिकाको बलात्कार गरेछन् र पाप पखाल्न भनेर यिनले पशुपतिनाथमा चाहिँ 3 महिनासम्म यज्ञ गरेका थिए अरे कि कोटी हामी यज्ञ भनेर भनिन्छ यज्ञ गरेका थिए अरे अनि जो बुढा नीलकण्ठको मूर्ति छ नि बुढा नीलकण्ठको मूर्ति हरेक राजाहरूले दर्शन गर्थे कि त प्रताप मल्लको पालादेखि बुढा नीलकण्ठको मूर्ति नेपालको सबैभन्दा ठुलो मूर्ति दर्शन गर्न राजाहरूले छोडे अरे किनकि प्रताप मल्ललाई सपनामा आएर देवीले सराप्नु भयो भने ए बलात्कारी त अथवा तेरा कोही सन्ततिहरू बुढा नीलकण्ठ मन्दिरमा दर्शन गर्न आयो भने तिमीहरूको शाखा सन्तान सबै सखाप हुन्छन् त्यसपछि प्रताप मल्लको पालादेखि जान छोडेका हुन् देवीले ओ बलात्कारी त भनेर भन्नु भएन होला तर मैले तपाईँलाई याद होस् भनेर भनिदिएको है यस्तो कुराहरू तपाईँलाई याद हुन्छ नि त ल अब प्रताप मल्लले के गरे त भन्दाखेरि सेतो मच्छिन्द्रनाथको यात्रा है लताजी होइन खासमा प्रताप मल्ल मात्रै होइन यस्ता सम्पूर्ण राजाहरू छन् कि राजा हुन् त उनीहरू जे चाहिएको त्यही गर्छन् बाहिर नआएको मात्रै हो क्या कुरा है ल अब सेतो मच्छिन्द्रनाथको रथयात्रा यिनले चलाए
हाम्रो ललितपुरमा रातो मसिनो रातको रथयात्रा थियो कि नरेन्द्रदेवले चलाएका, त्यसलाई नै कपी गरेर यिनले चलाएका हुन् काठमाडौँमा। अनि रानी पोखरीको निर्माण गरेका। खासमा के भएको थियो भने उनको छोरो थियो, प्रताप मल्लको कुतियो छोरो थियो, हाम्रो चक्तभतिन्द्र मल्ल भन्ने थियो। यिनको पत्नी त चारजना पत्नी, एउटी पत्नी अनन्तप्रिया भन्ने पत्नी थिइन्, ती पत्नीको छोरो थियो चक्तभतिन्द्र मल्ल। त चक्तभतिन्द्र मल्लको निधन भयो। निधन भइसकेपछि यिनको श्रीमती अनन्तप्रियालाई बडो टेन्सन भयो, शोकमा डुबिन हुने। त आफ्नी पत्नी अनन्तप्रियालाई शोकमुक्त बनाउनको लागि यिनले चाहिँ रानी पोखरीको निर्माण गरेका थिए प्रताप मल्लले त्यति बेला। यही हाम्रो काठमाडौँमै छ, भोटाइटीभन्दा अगाडि चार पाँच पाइला हिँडेपछि आइपुगिन्छ रानी पोखरी। त्यसै गरिकन हनुमान ढोकाको अगाडि हनुमानजीको चाहिँ मूर्ति बनाउने, बजरङ्ग बलिको मूर्ति बनाउने, गाई जात्राको दिन गाई बनाएर निकाल्ने चलन चलाएका। काठमाडौँमा गाई जात्रा चाहिँ यिनले नै चलाएका हुन् है। खासमा गाई जात्राको चलन चाहिँ यिनले सुरुवात गरेका होइनन्, यो भक्तपुरबाट सुरुवात भएको हो गाई जात्राको चलन है। जगत प्रकाश मल्लले चलाएका हुन् तर यिनले कपी गरेका हुन् र काठमाडौँमा यिनले गाई जात्रा मनाउन सुरुवात गरे। पन्ध्र भाषाका ज्ञाता भनेर पनि चिनिन्छ, नामको अगाडि कविन्द्र लेख्ने राजा भनेर पनि चिनिन्छ, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा होइन, हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका थिए अरे, तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाएका, तन्त्र मन्त्रमा पनि यसोले विश्वास गर्थे, तान्त्रिक शक्तिबाट काल भैरवलाई हँसाएका राजा। यो पनि सोधेको छ कि लोकसेवामा, काल भैरवलाई हँसाउने राजा को हुन्? प्रताप मल्ल भनेर। हरिसिद्धिका नाच हेर्दा हेर्दै मर्ने राजा को हुन्? प्रताप मल्ल। यो अलि इम्पोर्टेन्ट है। ल अर्को, सेतो मच्छिन्द्रनाथको रथयात्रा काठमाडौँमा, गाई जात्रा काठमाडौँमा, प्रताप मल्ल। यो प्रताप मल्लको बारे विषयमा कुराकानी। यिनी अलिक शक्तिशाली राजा हुन् कान्तिपुरका त्यति बेलाको, ठिक छ। अब कान्तिपुरका अन्तिम राजा हुन् जयप्रकाश मल्ल। कान्तिपुरका अन्तिम राजा चाहिँ को हुन्? जयप्रकाश मल्ल। यिनलाई चाहिँ अभागी राजा भनेर पनि भनिन्छ। किन अभागी? यिनी अन्तिम राजा थिए क्या कान्तिपुरको। कान्तिपुर जस्तो शक्तिशाली राज्यको अन्तिम राजा थिए। पृथ्वीनारायण शाहले कम गरे हो कान्तिपुर जित्नलाई, पृथ्वीनारायण शाहले यिनलाई अन्तिम बनाएका हुन् कि जयप्रकाश मल्ललाई। कुमारी चोकको स्थापना, कुमारीको रथयात्राको सुरुवात गर्ने जयप्रकाश मल्ल भनेर भनिन्छ। कुमारी हेर्नु है, कुमारी बनाएर पूजा गराउने चलन अथवा कुमारी जात्राको चलन कसले गरेका हुन्? गुडकामदेवले। तर कुमारीको रथयात्रा, रथयात्रा चाहिँ रथ घुमाउने काम सुरुवात चाहिँ कसले गरेका हुन्? जयप्रकाश मल्लले है। त्यो चाहिँ तपाईँले याद गर्नु होला। त्यसै गरिकन बालाजुको 21 धारा निर्माण गर्ने, विश्वको सबैभन्दा सानो चाँदीको मुद्रा जावा प्रचलन हो। यो एकदम इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट। विश्वको सबैभन्दा सानो चाँदीको मुद्रा जसलाई के भनिन्छ? जावा भनेर भनिन्छ। यो जावा चाहिँ यिनले लिएर आएका थिए जयप्रकाश मल्लले। अब अधिकृतहरूलाई यो व्यास पनि सोधेको छ कि, अरूलाई त सोधेको छैन अधिकृतहरूलाई। 2.2 mm व्यास, डायमिटर 2.2 mm। अब यसको मासको कुरा गर्नुहुन्छ, पिण्ड तौल भन्नुहुन्छ भने 0.014 ग्राम। सोच्नुहोस् अब कति सानो थियो। अब जयप्रकाश यो मल्लको कुराकानी हामी पछि नेपाल एकीकरणको अभियानमा पनि गरि नै हाल्छौँ होइन। यो क्याप्टेन किनलकको फौज यिनले लिएर आएका थिए कि, अङ्ग्रेजको फौज लिएर आएका थिए जयप्रकाश मल्लले। पृथ्वीनारायण शाहले आक्रमण गरेपछि अगाडि नै सल्टाउन, पृथ्वीनारायण शाहलाई सल्टाउन भनेर। तर कहाँ पृथ्वीनारायण शाहलाई सक्छन् त होइन? पृथ्वीनारायण शाह उहाँ वीर गोर्खालीहरू गुटुङटुङ माथिबाट ढुङ्गा खसारै मारे सबैलाई। अन्तिममा पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा भनेर पनि चिनिन्छ कि, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता मागेका थिए अरे जयप्रकाश मल्लले। हेर्नुहोस् त, डेन्जर कुरा मागे नि छाता र जुत्ता भनेको। तपाईँलाई लाग्दो होला छाता र जुत्ता त जाब हो, डेन्जर मागेका हुन् छाता र जुत्ता भनेको। पृथ्वीनारायण शाहले दिएनन् छाता र जुत्ता। हेर्नुहोस् किन भन्दाखेरि, यहाँ छाता
ले सांकेतिक अर्थ राख्छ, जुत्ताले पनि सांकेतिक अर्थ राख्छ कि। जुत्ता भनेको पृथ्वीनारायण शाहको जुत्ता भनेको पृथ्वीनारायण शाहले जुन जुन राज्यमा हिँड्थे त्यो राज्य मागे हो कि। जयप्रकाश पराले जुत्ता माग्नुको अर्थ त्यो हो। छाता माग्नुको अर्थ हो श्रीपेच, टाउको श्रीपेच माग्नु हो। त्यही भएर पृथ्वीनारायण शाहले दिएनन् छात्र जुत्ता, तर यिनै मागेका चाहिँ थिए। तपाईँलाई सोधेको छ यो पनि, माग्ने रचकको हुन् जयप्रकाश मल्ल। अब अर्को हाम्रो भक्तपुरको शासनतिर आउँ ल। यो हाम्रो कान्तिपुरको शासन भयो, कान्तिपुरको अन्तिम राजा जयप्रकाश मल्ल हुन्। अब यक्ष मल्ल फेरि है त, यक्ष मल्लले भक्तपुर चाहिँ कसलाई दिएका थिए, राय मल्ललाई दिएका थिए, भक्तपुरका पहिलो राजा। त्यसपछि हाम्रो जगज्योति मल्ल, तलेजु भवानीसँग पासा खेल्ने राजा को हुन्? जगज्योति मल्ल। सोधेको क्वेसन, बिस्किट जात्राको चलन चलाएका, सोधेको क्वेसन जगज्योति मल्ल। लव पोखरीको निर्माण गर्ने, यो चाहिँ अब सोधेको छैन होला। लव पोखरीको निर्माण गर्ने राजा जगज्योति मल्ल। हरगौरी विवाह, कुचबिहार, यस्ता विभिन्न नाटकहरूको रचयिता जगज्योति मल्ल। यो चाहिँ याद गर्नुपर्ने क्या तपाईँहरूलाई, एकदम इम्पोर्टेन्ट कुराहरू चाहिँ मैले राखिदिएको छु। यो इम्पोर्टेन्टको पनि दुईवटा माथिको इम्पोर्टेन्ट झन् इम्पोर्टेन्ट। तलेजु भवानीसँग पासा खेल्ने र बिस्किट जात्राको चलन चलाएका जगज्योति मल्ल। त्यसपछि हाम्रो जगत प्रकाश मल्ल, जगतलाई पुरै प्रकाश प्रकाशमान बनाउने, गाई जात्राको प्रचलन ल्याउने राजा। गाई जात्राको चलन कसले चलाएका हुन्? जगत प्रकाश मल्लले, प्रताप मल्लले यही चोरेर उता काठमाडौँमा चलन चलाएका। अर्को जितामित्र मल्ल, नामको पछाडि सुमति लेख्ने, प्रताप मल्ल नामको अगाडि कविन्द्र लेख्ने, जितामित्र मल्ल नामको पछाडि सुमति लेख्ने। भूपतिन्द्र मल्ल, भक्तपुरको 55 झ्याले दरबार बनाउने राजा राजेन्द्र, यही 55 झ्याले दरबारमा कैद भएर निधन भएका हुन्। पछि राजेन्द्रको कुरा गरौँला। त हाम्रो भूपतिन्द्र मल्ल भक्तपुरको 55 झ्याले दरबार बनाउने, नेपालको सबैभन्दा अग्लो मन्दिर 143 फिट अग्लो न्यातापोलको मन्दिर बनाउने भूपतिन्द्र मल्ल, भैरव मन्दिर बनाउने, मालती चोकको निर्माण गर्ने। माथिको दुईटा इम्पोर्टेन्ट है, न्यातापोलको मन्दिर र भक्तपुरको 55 झ्याले दरबार भूपतिन्द्र मल्ल। भक्तपुरका अन्तिम राजा रणजित मल्ल, भक्तपुरका अन्तिम राजा रणजित मल्ल, झ्यालमा ऐना राख्ने चलन चलाएका भनेर पनि भनिन्छ। झ्यालमा रङ्गिन सिसा राख्ने, अलिकति डेकोरेटिभ खालके राजा रहेछन् रणजित मल्ल। खासमा रणजित मल्ल भनेको पृथ्वी नारायण शाहको मितबाहु हुन्। को हुन्? मितबाहु हुन् कि। यिनलाई मारेनन् पृथ्वीनारायण शाह, यिनलाई काशी पठाइदिएका थिए। शरणका मरण गर्नु हुँदैन भन्ने मल्ल राजाको हुन् रणजित मल्ल। यो एउटा प्रसङ्ग छ, शरणको मरण किन गर्नु हुँदैन भन्दाखेरि, पृथ्वीनारायण शाहले आक्रमण गर्दाखेरि कान्तिपुरका राजा र पाटनका राजा, कान्तिपुरका अन्तिम राजा जयप्रकाश मल्ल र पाटनका अन्तिम राजा तीर्थनरसिंह मल्ल चाहिँ भक्तपुरका अन्तिम राजा रणजित मल्लका आमा गएर शरण लिएका थिए। अनि पृथ्वीनारायण शाहले ए मितबाहु तिनीहरूलाई पठाइदेऊ भनेर भन्दाखेरि रणजित मल्लले चाहिँ होइन, शरणका मरण गर्नु हुँदैन भनेर भनेका थिए क्या त्यति बेला, म पठाउँदिनँ भनेर भनेका थिए रणजित मल्ल, भक्तपुरका अन्तिम राजा। अब पाटनको शासनतिर जाउँ। यक्ष मल्लले उपत्यका विभाजन गर्ने क्रममा, अंशभन्दा दिने क्रममा पाटनको अंश कसलाई दिए? रणमल्ललाई दिएका थिए। अब पाटनमा शक्तिशाली राजा को छन्? हाम्रो एकजना सिद्धि नरसिंह मल्ल छन्, अर्को योग नरेन्द्र मल्ल छन्। पाटनमा यी दुईजना चाहिँ अलिकति शक्तिशाली राजा, तर खास गरिकन सिद्धि नरसिंह मल्ल चाहिँ महाशक्तिशाली। हाम्रो शिखर शैलीको 21 गजुर भएको पाटनको कृष्ण मन्दिर एकदमै उत्कृष्ट नमुना। 21 गजुर भएको पाटनको कृष्ण मन्दिर कसले बनाएका हुन्? सिद्धि नरसिंह मल्लले। छालाको मुद्रा चलनमा ल्याएका सिद्धि नरसिंह मल्ल, गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसेर तपस्या गर्ने, भनेको पाँचतिर चाहिँ आगो बाल्ने र बिचमा बस्ने के गर्मीमा चाहिँ, अनि जाडोमा चाहिँ पुरै चिसो ढुङ्गामा बसेर तपस्या गर्ने। त्यही भएर यिनी एकदम सिद्ध थिए नि त, सिद्धि नरसिंह मल्ल। त्यही भएर नाम पनि, त्यही भएर धार्मिक राजा भनेर पनि चिनिन्छ। र आफ्नो छोरा श्रीनिवास मल्ललाई राजा बनाएर यिनले हिँडेका थिए, त्यही भएर यिनलाई राजर्षि भनेर पनि भनिन्छ, राजर्षि। राजाहरूको पनि ऋषि, राजर्षि।
है सिद्धि नरसिंह मल्ल। पछि विक्रम सम्मत 1732 में काशी में गए इनको निधन भयो। तीर्थस्थल में गए निधन होने राजा को सिद्धि नरसिंह मल्ल काशी में इनको निधन भाथ्यो। तो सिद्धि नरसिंह मल्ल को तपाईले याद गर्नुपर्ने मेन मेन कुराहरु के हुन् त, हाम्रो पाटनको कृष्ण मन्दिर शिखर शैलीको 21 गजुर भएको मन्दिर बनाए, छालाको मुद्रा चलाउने, गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा तपस्या गर्ने, धार्मिक राजा भनेर चिनिने, त्यसै गरिकन राजर्षि भनेर चिनिने, यी पाँचवटा कुरा चाहिँ सिद्धि नरसिंह मल्लको विषयमा तपाईँले बिर्सनु भएन है। यो पाँचवटा चाहिँ इम्पोर्टेन्टको पनि धेरै इम्पोर्टेन्ट भयो। अर्को योग नरेन्द्र मल्ल, सैनिक बहादुरी देखाउनेलाई चुडामणि पदक प्रदान गर्ने चलन यिनले नै चलाएका हुन्। जो जो सैनिक बहादुरी देखाउँछन् अब अहिले पनि दिइन्छन् विभिन्न पदकहरू, हो त्यसको चलन योग नरेन्द्र मल्लले चलाएका थिए। नामै छ योग होइन, त पुरै दिन योग गरेर बसेका छन् अरे। योग गर्ने मान्छे तपाईँलाई थाहा छ नि, एकदमै लामो समयसम्म बाँच्छ। त्यही भएर यिनी अहिले पनि योग गरेर बसिराखेका छन्। सो अहिलेसम्म पनि जीवित मानिने राजा भनेर चिनिन्छ योग नरेन्द्र मल्ललाई। खासमा के भएको रहेछ भने, यिनले भनेका रहेछन् कि जबसम्म मेरो मूर्तिको मेरो मूर्तिमा रहेको चरा चाहिँ उडेर जाँदैन तबसम्म म जीवितै रहन्छु भनेर दिदीलाई भनेका रहेछन्। त्यो चरा उडेकै छैन अरे कि यिनको मूर्तिबाट, त्यही भएर अहिलेसम्म जीवित मानिन्छन् योग नरेन्द्र मल्ल। अनि छोरा मरे यिनको, छोरा मरे योग नरेन्द्र मल्लको छोराको निधन भयो। छोराको निधन भइसकेपछि वैराग्य जाग्यो कि, छोरै छैन केका लागि यो राज्य चलाउने, केका लागि राजा हुने बेकारको भनेर राजकाज छोडेर चाङ्गुनारायण गएर बसेका थिए र उही तमाकुमा विष परेर उनको निधन भयो योग नरेन्द्र मल्लको। र यिनको निधन हुँदाखेरि 31 रानीहरू सती गएका थिए। हेर्नु कति है, नेपालको इतिहासमा सबैभन्दा धेरै रानी सती गएका कसको पालामा हुन्, योग नरेन्द्र मल्लको पालामा 31 रानीहरू सती गएका रहेछन्। सो योग नरेन्द्र मल्लको विषयमा याद गर्नुपर्ने कुरो, अहिलेसम्म पनि जीवित मानिने राजा, तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिएका राजा र 31 रानीहरू सती गएका, यो तिनवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट योग नरेन्द्र मल्लको विषयमा। त्यसै गरिकन अरू हेर्नुहुन्छ भने भास्कर मल्ल, महामारीमा परेर मर्ने राजा, राजप्रकाश मल्ल, पाटनका 6 प्रधानले दुवै आँखा झिकेर मारिएका, त्यति बेला ललितपुर अथवा भनौँ पाटन, पहिले पाटनलाई यल भनेर पनि भनिन्थ्यो होइन, हामीले अगाडि चर्चा गरेका थियौँ। त पाटनमा राजा मात्रै हुँदैन थियो, प्रधानहरू पनि हुन्थे कि, त्यही भएर पाटनमा चाहिँ अलि दुईटा शक्ति भएका कारणले गर्दाखेरि पाटन कमजोर थियो, कमजोर। सो त्यो राजाले सम्पूर्ण कामहरू गर्न सक्दैन थियो, प्रधानहरूले पनि केही कामहरू गर्थे, राज्य व्यवस्था चलाउने काम गर्थे। त राज्य प्रकाश मल्लसँग प्रधानहरूलाई रिस उठिराखेका थियो, त दुईटै आँखा झिकेर यिनलाई मारिदिएका थिए। अर्को विश्वजित मल्ल, तलेजु भवानीको मन्दिरमा काटिने राजा, विश्वजित मल्ललाई चाहिँ तलेजु भवानीको मन्दिरमा काटिएको छ, मारिएको छ। तेज नरसिंह मल्ल भनेको पाटनका अन्तिम राजा भइ नै हाले। तेज नरसिंह मल्ल, कान्तिपुरका जयप्रकाश मल्ल, पाटनका तेज नरसिंह मल्ल, भक्तपुरका रणजित मल्ल, अन्तिम राजा। यी चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरका विभिन्न राजाहरू। मैले तपाईँलाई अब अलिकति सजिलो भयो नि त, यो किताबहरूमा तपाईँले हेर्नुभयो भने यो मल्ल राजाहरूलाई चाहिँ यसरी गोजेङ गोजेङ भनेर देखा दिएको छ क्या, कुन चाहिँ काठमाडौँको हो, कुन चाहिँ भक्तपुरको हो, कुन चाहिँ ललितपुरको, हामीलाई थाहा हुँदैन। अनि मैले तपाईँहरूलाई यसो अलिकति मिलाएर राखिदिएँ हो, काठमाडौँमा यो राजा हुन्, पाटनमा यो राजा हुन्, भक्तपुरको यो राजा हुन् भनेर, अब पढ्न सजिलो, तपाईँलाई सजिलो पढ्न हुन्छ भनेर। अब मल्लकालीन समयमा पनि विभिन्न प्रकारका प्रशासनिक पदहरू छन्। लिच्छवि काल चाहिँ स्वर्ण युग हो, त्यहीँबाट सुरुवात भयो। यहाँ हाम्रो मल्लकालीन प्रशासनिक पदहरू छन्, जस्तो चौतारिया, प्रधानमन्त्री अथवा मुख्यमन्त्रीलाई के भनिन्थ्यो त्यति बेला,
चौतारिया भनेर भनिन्थ्यो। खरदार हेर्नु सोधेको छ, खरदार भनेको के हो? देशभरि घुम्ने, देशभरि मजाले घुमेर न्याय दिने काम, न्याय दिने मान्छेलाई खरदार भनेर भनिन्छ। कोटनायक, किल्ला रक्षकलाई कोटनायक भनेर भनिन्छ। छरिदार, दौडाहा टोलीको हाकिमलाई छरिदार भनेर भनिन्छ। दौवारिक, दौवारिक भनेको गाउँघरमा यसो शान्तिनु चल्या हुन्छ नि मुद्दाहरू, हो त्यो छिनोफानो भएन भने, त्यहीँ गाउँमै सल्टिएन भने राजा कामा चाहिँ त्यो मुद्दाहरू पुर्याउने दौवारिक। अर्को अमात्य, मन्त्री स्तरीय अधिकारीलाई अमात्य भनेर भनिन्छ। यस्ता विभिन्न प्रशासनिक पदहरू छन् मल्लकालीन समयका पनि, लिच्छविकालमा पनि थिए, मल्लकालमा पनि छन्। अर्को मल्लकालीन निकायहरू, ढाल्पा, विषय, पञ्च समुच्चय, भारदारी सभा भनेर भनिन्छ। ढाल्पा भनेको कुलो नहर आदिको रिक्ति गरेर निकाल्या ढाल्पा, जिल्ला भनेको विषय भइहाल्यो, पञ्च समुच्चय भनेको त्यही झन् झगडा हेर्ने, शान्तिनु झगडा हेर्ने, भारदारी सभा भनेको मुद्रा टक्सारी गर्ने ठाउँ, भनेको छाप्ने ठाउँ होइन। अब यहाँ हाम्रो मल्लकालीन अदालतहरू छन् खासमा दुईटा, यो इटा पचली र कोटिलिङ्ग भन्ने छ है, इटा पचली र कोटिलिङ्ग हो, यो तपाईँलाई सोधेको छ ल, यो एकदम याद गर्नु ल। इटा पचली भनेको चाहिँ फौजदारी मुद्दा हेर्ने, कस्तो अरे, फौजदारी मुद्दा हेर्ने, क्रिमिनल केस हेर्ने, र कोटिलिङ्ग भनेको चाहिँ देवानी मुद्दा हेर्ने, सिभिल केस हेर्ने, यो चाहिँ याद गरिराख्नु। फौजदारी मुद्दा र देवानी मुद्दाहरू हेर्ने, फौजदारी इटा पचली र देवानी मुद्दा चाहिँ कोटिलिङ्ग। फौजदारी मुद्दा भनेको त बुझ्नुहुन्छ नि, कसैले कसैलाई मारिदियो त्यो फौजदारी मुद्दामा पर्यो क्या, त्यो फौजदारी मुद्दाको कसैमा पर्यो। अब देवानी मुद्दा भनेको चाहिँ अब अंशभण्डा, तपाईँलाई रिस उठ्यो आफ्नो बुवासँग, ल अंशभण्डाको लागि मुद्दा हालिदिनु भयो, देवानी मुद्दा भन्छ त्यस्तोलाई। यानि कि जेलमा गएर बसिराख्नु नपर्ने, सानातिना झगडाहरू र केही जरिवाना तिरेर मुद्दाको छिनोफानो हुन्छ भने त्यसलाई देवानी मुद्दा, सिभिल केस भनेर भनिन्छ, र त्यसको लागि त्यो छिनोफानो गर्ने अदालत कोटिलिङ्ग। र इटा पचली भनेको चाहिँ फौजदारी मुद्दाहरू, जेलमा धेरै समयसम्म बस्नु पर्ने अथवा कसैको हत्या हिंसामा परेको मुद्दालाई हामी फौजदारी मुद्दा भन्छौँ, र त्यसको लागि इटा पचली अदालत। यो हो हाम्रो मल्लकालीन समयका विभिन्न राजाहरूका इतिहास, जुन तपाईँहरूले अलिकति ख्याल गर्नुहोला, लोकसेवाका दृष्टिकोणले यी महत्त्वपूर्ण हुन्छ है त। अब यो पछि हाम्रो शाहवंशको काल सुरु हुन्छ, भोलि हामी पृथ्वीनारायण शाहको विषयमा छलफल गर्नेछौँ, पृथ्वीनारायण शाहको एकीकरणको अभियान छलफल गर्नेछौँ भने पहिला गोर्खाकै हामी कुरा गर्छौँ, सुरुमा गोर्खाकै राजा को थिए त, सबैभन्दा सुरुमा राजा कतिवटा राजा थिए पृथ्वीनारायण शाह गोर्खाका, गोर्खा राज्यको स्थापना कसले गरे, गोर्खा राज्यमा हाम्रो शाहवंशभन्दा अगाडि को थिए, त्यो टक्सार र धनसारको काम के भनेर राखिने चाहिँ, टक्सार भनेको त्यो छापेको मुद्रा राख्नेलाई चाहिँ टक्सार भनेर भनिन्छ, छापिसकेको मुद्रा राख्नेलाई चाहिँ। अनि धनसार भनेको देशको ढुकुटी, राज्यको ढुकुटी राख्ने स्थानलाई चाहिँ धनसार भनेर भनिन्छ है। ल, सो अब आजलाई मैले यति नै गरेँ, हाम्रो लिच्छविकालको के अरे मल्लकालको विषयवस्तुहरू मैले त्यसो भए रेकर्डिङ स्टप गर्थेँ है त।